नमस्कार सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ ग्राउन्ड रिपोर्ट लिएर हामी तपाईहरुमा आज उपस्थित भएका छौ र यस एडिसनमा हामी कृषि सम्बन्धी केही कुराकानी गर्ने छौ यसपालि प्राय जसो मकै खेती गर्ने जो कृषकहरु हुनुहुन्छ उहाँहरुको एउटा गुनासो के थियो भन्दाखेरि जुन फसल छ योपाली मकैको यो मकैको फसलमा एक प्रकारको यो बिमारी लागेको कुरो सामु आएको छ र तपाईलाई म जानकारी गराउन चाहन्छु यो फल आर्मी भन्ने जुन यो विभागले भन्नु भएको छ यो बिमारीले मकैलाई धेरै नै क्षति पुर्याएको छ र विभागको टाइमली इन्टरभेन्सनले गर्दाखेरि अनि उहाँहरूको टाइमली जुन उहाँहरूले प्रक्रिया लिनुभयो स्टेप लिनुभयो यस कारणले गर्दाखेरि धेरै थोर मतलब एकदमै म्यासिभ वेमा उहाँहरूले कन्ट्रोल गर्न सकेको छ र हामी सिक्किम क्रोनिकल टिमले दुईवटा केस स्टडी लियौँ एउटा चाहिँ हामीले पूर्व सिक्किमको थामी डाँडा लुइङ नजिक रहेको कृषकसँग कुराकानी गरेको छौँ भने हामीले अर्को चाहिँ खामदोङ समष्टि अन्तर्गत पर्ने जुन यो गाउँ छ सुमिन लिङ्चेक आरिचार वार्ड यसमा हामीले आएर कुराकानी गरेका छौँ र हामीले एउटा विस्तृत रिपोर्ट तयार पारेको छौँ हामीले कृषकसँग कुराकानी गरेको छौँ विभागसँग कुराकानी गरेको छौँ र हेर्नुहोस् यो रिपोर्ट सर यो मकै छरेर करिब 1.5 महिनादेखि चाहिँ यो रोग आयो प्रथमपल्ट यो पहिला यस्तो रोग आउँदैन थियो प्रथमपल्ट नै हो यो किरा आएको चाहिँ र यसले चाहिँ अब धेरै नै नष्ट गर्यो अन्त सर यो अब म पञ्चायत या लुइङ-पर्बिङ जिपिओ पञ्चायत प्रेसिडेन्ट भएको नाताले गाउँलेले पनि ममाथि यस्तो यस्तो भयो भन्दै उहाँहरूको आवाज आयो यो मुताबिक मैले हाम्रो विभागीय जो अफसरसँग पनि बात गरेँ र डिपार्टमेन्टबाट पनि हाम्रो डाइरेक्टर मेडमहरू हाम्रो जुन फिल्डको स्टाफहरू आउनुभयो र उहाँहरूले आएर चाहिँ दबाई लगाइदिएपछि त्यो दबाईले धेरै किराहरू चाहिँ अब मरेको थियो अन्त मर्दा मर्दै तपाईँको कति बोटमा चाहिँ एकदमै ज्यादा 80% किराले खाइसकेको थियो अन्त मैले मिनिस्टर साहबसँग पनि बात गरेँ र मिनिस्टर साहब पनि यो अब नौलो पनि भयो र एकपल्ट उहाँ पनि आउनुभएछ हिजो अस्ति आज एक हप्ता भयो अन्त उहाँ आएर पनि हेर्नुभयो र यसमा चाहिँ म हाम्रो सरकार समक्ष अघि मिनिस्टर समक्ष र विभागीय हाम्रो जुन अफसरहरू हुन्छ उहाँहरू समक्ष र हाम्रो जति पनि हाम्रो फिल्डको स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु अब हाम्रो यहाँको कृषि नै हो यहाँको खेतीपाती मकै गाईबस्तु सागसब्जी यही हो र अब खाएर नष्ट भएको भए चाहिँ नोक्सान भइहाल्थ्यो तर जुन दबाई छर्किदिनु भयो दबाई छर्किएपछि यो किरा चाहिँ एकदमै मर्दो रहेछ अहिले किराले त्यो क्षतिबाट एकदम पौधा राम्रो भएको छ र अर्को कुरो म भन्न चाहन्छु म पञ्चायत भएको नाताले सिक्किमभरि भनौँ हो कि सर सिक्किमभरि पनि यस्तो अब किराले क्षति गऱ्यो भने हाम्रो विभागीय जुन मेडमहरू हुनुहुन्छ अफसर हुनुहुन्छ उहाँहरू समक्ष यो माग गरौँ र यो दबाई यसरी छिर्क्यौँ भनेदेखि हामी जति पनि कृषकहरू छौँ कृषकको अलिकति उत्थान हुने दिन अब कृषकको बाली नाली क्षति भयो भने त खतम भइगयो र यसलाई चाहिँ पूर्ण रूपले मर्दो रहेछ र समस्तले नै एउटा किरालाई यो हटाउनको लागि चाहिँ उहाँहरूसम्म नै जानकारी दिउँ र हामी जति पनि उहाँहरू आएर बिचरा खटिरहनु भएको छ यो अस्ति पनि आजसँग उहाँहरू चारखेप आउनुभयो र उहाँहरूले अब यहाँको हाम्रो बाली नाली एकदमै राम्रो भयो मकै फोस्टाएर गयो अहिले आउँदाखेरि मकैको गुबाहरू थिएन अस्ति पहिला चाहिँ मकैको यसो हेर्दाखेरि डन्ठी मात्रै रहेको थियो पत्काइसकेर कुनै यहाँबाट उत्पादन हुन्छ होला मकै फल्छ धान चमर आउँछ मकै त अब सुत्रा लाग्नु पऱ्यो घोगा च्याप्नु पऱ्यो यो हुन्छ भन्ने आशा थिएन योपालि तर अहिले मकै एकदम राम्रो भयो र यो विषयलाई पनि म लिएर सरकार समक्ष र उहाँहरू समक्ष धन्यवाद पनि दिन चाहन्छु र यसरी नै हाम्रो गाउँठाउँमा अन्य जग्गामा पनि भएको छ भने हाम्रो कृषकहरू यो हुँदैन हौ खाइहालेछ किराले हुँदैन होला हौ भनेर मन मार्छ यो नगरेर चाहिँ डिपार्टमेन्टले अलिकति जानकारी दियो भने पूर्ण रूपले फसल चाहिँ राम्रो हुँदो रहेछ यो पनि म सुझाउ दिन चाहन्छु मकैको खेती सागसब्जी हामी सबै गर्छौँ गाई पाल्छौँ यहाँ ठुलो खेतीकै हो यहाँ व्यवसाय हाम्रो तर गर्दै गर्दै यो पाल चाहिँ मकै छर्यौँ वर्यौँ अन्त झरी पनि आयो गर्दै गर्दै याद गरौँ न अलिक किरा लाग्दैथ्यो लाग्दैथ्यो तर त्यो 15 दिनभित्रमा त डाँक्ला मात्रै बनाएको छ मकै त सबै अन्त मैले यहाँ प्रेसिडेन्ट नजिकै हुनुहुन्थ्यो उहाँसँग कुरा गरेँ ऊ पनि हिँडिरहने अब चारपट्टि अब पञ्चायत गाउँको
अन्त के गर्नु भन्दा दबाई पानीको खोजी गर्दाखेरि दबाई त छ पनि तर हामीसँग मिसिन छैन कुच्चाले हाल्नुपर्छ भन्दा कुच्चाले त मुखमा पर्ने डर आँखामा पर्ने अब त्यो पनि सकिन्छ जस्तो भएन अन्त के उपाय गरौँ त भन्दा यहाँ प्रेसिडेन्टले चाहिँ मन्त्री साहबसँगै कुरा गर्नुभएछ अन्त नभन्दै माथिबाट मन्त्री साहब आफै टोलीहरू लिएरै आउनुभएछ र यहाँ निरीक्षण गर्दाखेरि मकै त सब छैन भुर्कुट आमामामा बाप्रे यो के भएको भनेर उहाँले अनि दबाईहरूको प्रयोग गर्ने आदेश दिनुभयो अनि डिपार्टमेन्टबाट कर्मचारीहरू म्यामहरू सबै आएर दबाई गरेपछि चाहिँ अहिले मकैको फेरि राम्रो भएर कलकलकल भएर राम्रो भइगयो अन्त हामी के चाहिँ हुन्थ्यो मकै हुँदो रहेछ खुम्लेभित्र चाहिँ यस्तो खुम्ले होइन लामो लाब्रे किरा अन्त हाम्रो त अलिक बाक्लो मकै गाईलाई दिन गर्दा पनि गाईले पनि सब छेरो खाना पचाउन सकेन अन्त धोएर दिँदा पनि ट्याप्पै माथिबाट त तर लाग्ने क्या हो पानीमा त्यस्तो विधि किरा थियो यस्तो जानेको पनि थिएन अन्त अहिले दबाईहरू छापेर मिसिन चाहिँदो रहेछ म्यान चाहिँ मिसिनले प्रयोग गरेपछि अब आँखामा पर्ने डर पनि भएन र अहिले चाहिँ मकै फेरि धेरै राम्रो भएर आयो हामी सरकारसँग बहुत खुसी छौँ डिपार्टमेन्टको भाइहरूले पनि नगरेको होइन भरसर उपाय गरिरहनु भएको छ पहिलोपल्ट भएको हो तपाईँको यो मकै यस्तो विधि खाएको चाहिँ यही पालि हो पहिला त यस्तो हुँदैन थियो मकै राम्रो आउँथ्यो अनि वर्ष निचे कति निकाल्नुहुन्छ मकै तपाईँले मकै त यहाँ हुन्छ 10-15 मन मकै हुन्थ्यो अन्त हाम्रो त गाईको व्यवसाय भुसहरू किन्नु त्यति नपर्ने खाना ओर्न पनि सबैलाई हरिया मकै बाँड्न खाना पुग्थ्यो राम्रै हुन्थ्यो त्यो योपालि चाहिँ अब फल्छ कि फल्दैन अझै पनि निदो छैन यो अस्तिको बोट हेर्दा चाहिँ हजुर र यो दबाई चाहिँ एकताल हाल्नुपर्छ कि तपाईँहरूले दिनहुँ हाल्नुपर्छ दिनहुँ त हाल्नु पर्दैन रहेछ उहाँहरूले भन्नुहुँदैछ अब एकखेप हाल्यो तिन खेपसम्म चाहिँ यसलाई गर्नुपर्छ भन्दा अहिले पनि त्यहाँभित्र हेर्दा अझै पनि किरा रहेछ जस्तै 10-20 बोटमा चाहिँ 7-20 बोटमा चाहिँ किरा रहेछ भन्नुहुँदैछ म्यामहरूले अनि अझै पनि किरा छ यो चाहिँ फल आर्मी वर्म भन्छ यो चाहिँ एउटा किराले पेस्टले मकैलाई खान्छ नोक्सान गर्छ यो चाहिँ पहिलातिर थिएन तर 2019 सिक्किममा स्टार्ट भयो त्यो चाहिँ अब 2018 चाहिँ इन्डियामा स्टार्ट भयो 2019 चाहिँ सिक्किममा साउथ सिक्किममा फर्स्टमा स्टार्ट भयो अब यसलाई चाहिँ जब स्टार्ट भयो तबदेखि सबैजना फिड फङ्सनरिज सबै यसैको पछि लागि परिराखेको छौँ यसलाई चाहिँ कसो गर्नुपर्छ भने अब खासमा त हामीले त्यो अवेरनेस पनि कतिवटा दिएको हो कि रोप्नुभन्दा अगाडिदेखि नै कतिवटा होसियारी गर्नुपर्ने कुरा हुन्छ किनभने जब यो फेब्रुअरीमा मकै लगाइन्छ छरिन्छ त्यति बेला यो किरा चाहिँ पिपल स्टेजमा माटोमा हुन्छ अब माटोमा रहेको चिजलाई चाहिँ कतिवटा अब साफसफाइ अब जोत्नु खन्नु पनि अब निकैपल्ट गरेर नि अब एक दुईपल्ट होइन कमसेकम 3 जस्तो गरेर त्यसरी मास्नु सकिन्छ अनि मकै लगाइसकेर पनि 15-20 दिनमा बारीमा हेरेर यसलाई अब राम्रो हेरचाह गर्नुपऱ्यो निरीक्षण गर्नुपऱ्यो यो किरा लागेको छ भने चाहिँ इमिडिएटली हामीले हर्बल पेस्टिसाइड्स घरमै बनाएर स्प्रे गर्न सक्छौँ किनभने त्यो किरा जति सानो छ त्यो लाभ्रे किरा जति सानो छ त्यसलाई त्यति नै छिटो हामीले मार्न सक्छौँ अन्त त्यसरी हप्तै पछि हर्बल पेस्टिसाइड चाहिँ यसो हामीले निरीक्षण गर्दा यो मकैको पातमा चाहिँ सेतो सेतो दाग देखिन्छ यो किरा लागेको छ भने चाहिँ एक दुईवटा पनि त्यस्तो दाग देख्यो भने हामीले त्यसलाई निरन्तर कमसेकम एक दिन बिराउँदै खेत बारीमा गएर हेरेर अनि हर्बल पेस्टिसाइड हप्तै पछि लगायौँ भने यो जब त्यो लाभ्रे कलिलो हुन्छ सानो उमेरको हुन्छ त्यति बेला हामी मार्न सक्छौँ अहिले चाहिँ यो निकै छिपेको छ त्यसो गर्दा यो अरू जस्तै बायोपेस्टिसाइड्सहरू बोटनिकल्सहरू अरू लगाउँदैछौँ किनभने अहिले जुन समस्या छ त्यो त अब समाधान गर्नै पर्यो तर इन फ्युचर चाहिँ हामीले राम्रोसँग यसलाई धेरै वर्षको लागि हामीले यो राम्रोसँग दिगो पाराले यसलाई चाहिँ नाश गर्नु भने चाहिँ हामीले पुरा केयरफुल हुनुपर्छ यो चाहिँ तपाईँले भन्नुभयो हर्बल पेस्टिसाइड दबाई बनाउनुपर्छ यो दबाई चाहिँ विभागले दिन्छ कि फार्मर कृषक आफैले बनाउँदा पनि हुन्छ आफैले बनाउँदा हुन्छ के चाहिँ हाल्नुपर्ने सजिलो छ अब पायो भने एउटा आफ्नो गाउँघरको जस्तै तितेपाती हात्तीबार यस्तो चिजहरू हुन्छ नि अब डल्ले खोर्सानी त्यो बिग्रेको जुन चाहिँ हुन्छ नि फ्रुट फ्लाइ लागेर बिग्रेको के गरेर अब किराहरू लागेर बिग्रेको त्यसलाई नफ्याँकेर चाहिँ त्यसलाई पिसेर राख्नु पऱ्यो अलिकति अब जति छ आफ्नोमा जति जुन एउटा ड्रम ठुलो छ भने ठिकै छ जस्तै 50 ड्रम छ भने ठिकै छ नभएदेखि त्यही अनुसार अब जस्तै 50 ड्रम छ भने त्यहाँ 30 जस्तो गाईको गहुँ हाल्नु पऱ्यो र 5 चिज त्यो हात्तीबार
तितेपाती धोक्रे फुल यस्तो चिजहरू हुन्छ थुप्रै अब त्यो उहाँहरूले धेरै जान्नुहुन्छ उहाँहरूले ट्रेनिङ पनि पाइसकेको त्यस्तो चिजहरू चाहिँ पाँचवटा जस्तो दुई केजी त्यसमा हाल्यो काटेर मसिनो पारेर अनि त्यसमा चाहिँ त्यो डल्ले खोर्सानी लसुन पनि अलिकति पिसेर कति लसुन त अब त्यसमा आधी केजी पिस्ता भइहाल्छ डल्ले खोर्सानी पनि आधी केजी पिस्ता भइहाल्छ त्यो गरेर चाहिँ हामीले 20-25 दिन त्यो एयरटाइट गरेर राख्नु पऱ्यो बेला बेला खोल्दै पनि गर्नु पऱ्यो अनि त्यसलाई चाहिँ अब जब मकै लाउनुभन्दा अगाडि नै त्यो रेडी हुनु पऱ्यो अनि मकैको अब 10-15 दिन लगाएर उम्रेको छ भनेपछि चाहिँ हो त्यसरी हेरेर त्यो चिज चाहिँ जति सल्युसन छ नि त्यो चाहिँ अब छानेर 1 लिटर त्यो सल्युसनमा 5 लिटर पानी हालेर स्प्रे गर्नु पऱ्यो त्यसो गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ भर्खर स्टार्ट भएको किनभने प्युपल स्टेजमा थियो र त्यो एडल्ट भएर त्यसले अन्डा पारेर लाभ्रे हुँदा त नोक्सान गर्नु थाल्छ त लाभ्रे त भर्खर कलिलो हुन्छ त्यसलाई चाहिँ छिटै मार्न सकिन्छ तर एउटा हामीले यो जोगिनुपर्ने कुरा चाहिँ के छ भने जहाँ चाहिँ मकै जस्तै यिनै इक्जाम्पल हेर्न सकिन्छ माथि जहाँ चाहिँ मकै राम्रोसँग टाइममै लगाएको छ नि त्यसमा त्यो लाभ्रेले केही गरेको छैन किनभने त्यो लाभ्रेले कलिलो मकैमा बेसी एट्याक गर्छ पछि त्यो जब अलिक छिपेपछि खानु सक्दैन त्यसरी अलिक छिटो समयमै मकै लाउँदा पनि धेरै जोगाउन सकिन्छ म्याम कुन क्षेत्रमा बेसी विशेष त यो जुन लार्भा छ यो देखिँदैछ रोग क्षेत्र त अब जस्तै पहिला 2019 हो भने हामीले फर्स्ट आइडेन्टिफाई गऱ्यौँ सिक्किममा त्यति बेला चाहिँ साउथ डिस्ट्रिक्टमा को अप्पर नाम्फिङमा फर्स्ट आइडेन्टिफाई गऱ्यौँ त्यता अब साउथ डिस्ट्रिक्टमा पश्चिममा थुप्रै थियो तर अब त्यत्रो त्यो फल आर्मीवर्मको त्यत्रो प्रब्लम हुँदाखेरि पनि साउथमा अब त्यो यस्तै स्प्रे गरेर के गरेर दौडधुप गरेर निकै म्यानेज भइहाल्यो 2019 अनि त्यहाँबाट 20 पनि साउथ सिक्किममै स्टार्ट भयो त्यति बेला पनि सेक्रेटरी साहबहरू जानुभयो आफै हो उहाँहरूले निर्देश दिएर दौडधुप डिपार्टमेन्टले गरेर निकै उयो भइहाल्यो विशेष गरी साउथमै बेसी थिए तर अब बादमा अब 20 नै अरू डिस्ट्रिक्टमा पनि धेरै फैलिन थाल्यो यसपालि चाहिँ अब फर्स्टमा त यहीँ थियो झन्डै 80% जस्तो यहीँ थियो तर अहिले स्प्रे गरेर अब अस्तिको हप्ता शनिबार स्प्रे गरेको अहिले धेरै राम्रो भएको छ त्यो इन्फेस्टेसन पर्सेन्टेज घटेर गएको छ अन्त अरूतिर जस्तै अब हामीलाई हिजो खबर आयो किनभने हिजो मेरो रेडियो टक थियो त्यति बेला पनि कुरा भयो कि सिमिक लिङ्जेमा अलिक निकै प्रब्लम छ हामी अहिले त्यहाँ पनि जान्छौँ अब हामीले यो लगभग चाल पाएको चाहिँ हप्ता दिन जस्तो भयो अब गोडे पहिल्यै जब हामी गोड्छौँ त्यति बेला अलिअलि पातमा देखा पऱ्यो यो अन्त पछाडि चाहिँ अलिक व्यापक रूपमा हुँदाखेरि चाहिँ हामीहरूले यहाँ कम्प्लेन गर्न पनि अब कसलाई गर्नु याद भएन हामीहरूले यही गाउँको छविलाल दाजुलाई चाहिँ कम्प्लेन गऱ्यौँ अनि उहाँले चाहिँ माथि कम्प्लेन गर्दाखेरि चाहिँ हामीलाई 3 चाहिँ उहाँहरू आएर दबाई हालिदिनु भयो दबाई हालेपछि चाहिँ अलिकति इम्प्रुभ चाहिँ भएको छ किराहरू हामीहरूले हेर्दाखेरि चाहिँ किराहरू मरेको छ पहिलोपल्ट हो कि योभन्दा अघि पहिलोपल्ट यो चाहिँ एकदम पहिलोपल्ट देखेको हो पहिला चाहिँ कहिले पनि थिएन यो तपाईँको नाम भनिदिनुहोस् मेरो नाम चाहिँ हिरा अधिकारी म चाहिँ वाइफ अफ मन कुमार अधिकारी र यो चाहिँ अब यस्तो प्रकारले खाएको छ किराले चाहिँ यसरी खाएको छ यो अब हामीले हेर्दा हेर्दै यो मकै चाहिँ अब यसरी नै सकिने रहेछ जस्तो लागेर चाहिँ हामीले कम्प्लेन गरेको सालिनी गर्नुहुन्छ नि त मकै खेती तपाईँहरूले हजुर सालिनी गर्छु मकैको खेती योभन्दा अगाडि चाहिँ कुनै यस्तो प्रब्लम थिएन यसो प्रब्लम त हामीले अब अहिलेसम्म चाहिँ देखेको थिएनौँ अनि स्प्रे चाहिँ तपाईँहरूले कसले गरिदिनु हुँदैछ स्प्रे चाहिँ दिनेश भट्टराईले चाहिँ आएर गरिदिनु भयो अनि छविलाल दाजु पनि सँगै आउनु भएको थियो उहाँहरूले चाहिँ हामीले अघिल्लो दिन कम्प्लेन गरेको थियौँ त्यसको भोलिपल्ट चाहिँ आएर गरिदिइहाल्नु भयो र सबै म्यामहरूले पनि अब उहाँहरू सबैजना जति पनि एग्रिकल्चर अफ डिपार्टमेन्टकोहरू हुनुहुन्छ उहाँहरू सबैजनाले नै अब हामीले भन्ने बित्तिकै हाम्रो यसलाई चाहिँ अब नकार्नु भएन के भएछ त उहाँहरूको हामी फिल्डमा जानुपर्छ हामीले हेर्नुपर्छ भन्ने खालको कुराहरू लिएर चाहिँ हाम्रो बारीमा आएर भिजिटहरू गरिदिनु भयो र चाहिँ हामीलाई अब खुसी लाग्दैछ यस्तो हुँदा चाहिँ हाम्रो अब हजुर अहिले चाहिँ काम चाहिँ गर्दैछ स्प्रेले केमिकल हजुर अब धेरै काम गरेको जस्तो लाग्यो किनभने 2 मात्रै हुँदैछ यो स्प्रे गरेको तर धेरै किराहरू मरेको छ जुन चाहिँ अब भित्र पसेको छैन त्यो केमिकल त्यसमा चाहिँ त्यो चाहिँ जिउँदै रहेछ अब त्यो अलिअलि हामी आज मात्रै देख्दैछौँ हो आर्मी वर्म फौजी किरा भन्छ नेपालीमा है यो चाहिँ एउटा त फल आर्मी वर्म जुन चाहिँ सबैजनाले सुनिरहनु भएको त्यो हो अर्को चाहिँ एउटा ओरिएन्टल आर्मी वर्म त्यो पनि फौजी किरा नै हो तर यो फल आर्मी वर्मले जत्तिको बेसी नोक्सान चाहिँ त्यसले गर्दैन यो पनि पेस्ट नै हो मकैको किरा नै हो तर
यो ओरिएन्टल आर्मी वर्म चाहिँ यसपालि चाहिँ पोहोर पोहोर भन्दा चाहिँ अलिकति त्यसको जनसङ्ख्या बढेको छ। त्यसो गर्दा प्रायः प्रायः फिडमा चाहिँ यो फल आर्मी वर्म पनि छ र ओरिएन्टल आर्मी वर्म पनि छ। योपालि त्यसको ओरिएन्टल आर्मी वर्मको पनि निकै, जस्तै लुइङमा जुन चाहिँ थियो त्यहाँ ओरिएन्टल आर्मी वर्म निकै थियो, फल आर्मी वर्म पनि थियो तर ओरिएन्टल आर्मी वर्म बेसी थियो। त्यसो गर्दाखेरि चाहिँ अब यिनीहरू दुईवटैलाई चाहिँ हामी चाहिँ अब यो वर्ष त यो स्प्रे हुँदैछ यो म्यानेज हुन्छ, किनभने पहिलाको दुई वर्ष पनि मजाले अब कन्ट्रोल भयो लास्टमा गएर दौडधुप गरेर, र अब यो वर्ष पनि सबैतिर स्प्रे हुँदैछ भनेपछि म्यानेज हुन्छ, यो अन्डर कन्ट्रोल हुन्छ। अन्त तर आउँदो वर्षमा चाहिँ अब अघि मैले कतिवटा कुरा भने हर्बल स्प्रे के भने, त्यो बाहेक पनि हामीले त्यो किरा बटुलेर मार्ने त्यो सुरुदेखि नै 15-20 दिन रोपेको 15-20 दिनदेखि, अनि त्यसपछि एउटा मेथड हुन्छ यो मकैमा कि अलिअलि पातमा सेतो भएपछि देखिन्छ कि किरा लाग्यो, अलिकति त्यही बारीबाट यति आधी मुठी जस्तो माटो निकालेर चाहिँ त्यो गुबोभित्र हाल्नुपर्छ, किनभने त्यो गुबोभित्र चाहिँ किरा हुन्छ। यो फल आर्मी वर्म चाहिँ विशेष त्यहाँ पस्छ, यो अर्को ओरिएन्टल आर्मी वर्म पनि त्यहीँ पस्छ। अन्त त्यहाँ हालेपछि चाहिँ त्यो फल आर्मी वर्म यिनीहरू चाहिँ यति साह्रो हेर्दा मात्रै अलिक ठुलो कस्तो देख्छ, तर यिनीहरू डेलिकेट हुन्छ, अलिकति केही पऱ्यो जस्तै स्प्रे भयो केही चिजले अथवा माटो पऱ्यो भने चाहिँ तिनीहरू कतिवटा निसासिएर पनि मर्छ। म त सानो छ भने लार्भाको स्टेज हुन्छ, फेरि 6 स्टेज हुन्छ, थर्ड स्टेजसम्म त मार्नु एकदमै सजिलो छ। त्यही कारण मैले अघि भनेको कि निगरानी राखेर त्यही अनुसार हर्बल स्प्रे अथवा केही पनि अथवा खोर्सानीको धुलोमा त्यो पानीमा फिटेर त्यो पनि गर्दा हुन्छ। त्यही कारण सानो स्टेजमा जति थर्ड इन्स्टार लार्भा छ त्यति बेलासम्ममा मार्न सके पनि एकदमै सजिलो हुन्छ। पछि चाहिँ अब बढ्दै गएपछि चाहिँ अब अहिले जसरी दौडधुप हुँदैछ, बोटनिकल्सहरू के स्प्रे गरेर हप्तै पिछे गरेर त्यस्तो गरिँदैछ, अब त्यो सुरुदेखि नै त्यो गरेको छ भने चाहिँ यो कुरालाई चाहिँ प्रिभेन्ट गर्नु सकिन्छ। तर अब यति दौडधुप भएर पनि अब कृषकहरूले चाहिँ अब मकै नष्ट भयो भनेर टेन्सन लिनु त परेन, किनभने अब यो जुन चाहिँ म्यानेज हुँदैछ सायद अब दुई वर्षसम्म म्यानेज भएको थियो, योपालि पनि हुन्छ त्यो आशा छ, किनभने लुइङमा अब निकै म्यानेज भइहाल्यो। यहाँ पनि स्प्रे अस्तिकै दिनदेखि सुरु भइहालेको छ, अस्तिभन्दा उहाँ फार्मरहरूले भन्नुभयो अझै कम्ती हुँदैछ यहाँ अहिले इन्फेस्टेसन भन्नुहुँदैछ। त्यही कारण सजग हुनु चाहिँ एकदमै जरुरी छ, सबै कृषक वर्गलाई यही मेरोबाट रिक्वेस्ट छ कि उहाँहरू चाहिँ सजग भइदिनु पऱ्यो। यो चाहिँ एक्चुली फल आर्मी वर्म भनेर एउटा पेस्ट हो कि नयाँ, यो चाहिँ अब इन्डियामै एउटा नयाँ पेस्ट हो। 2018 चाहिँ अब हाम्रो अघि आर्की म्याडमले भनिहाल्नुभयो इन्ट्रोड्युस पेस्ट हो, 2018 शिमोगा भन्ने डिस्ट्रिक्ट कर्नाटकामा भएको थियो, त्यहाँबाट यहाँनिर सिक्किममा चाहिँ 2019 चाहिँ सुरु भएको, र 2020 चाहिँ हामीले यस्तै लकडाउनमै लास्ट इयर पुरा हामी यसरी घुमेर मेजमा फार्मर्सहरूलाई अवेर गराउँदै थियो, एक दुईवटा ठाउँमा यो भइसकेको थियो, र 2021 चाहिँ वी वर भेरी भिजिल यो प्रब्लम हुन्छ, मेज हामीले सोइङ गरेको छ, त्यसले गर्दा एज अ जोइन्ट डिरेक्टर हामीले चाहिँ के गर्यौँ भने सबै ब्लकमा सबै एडियोजहरूलाई चाहिँ स्काउटिङ, अब स्काउटिङ म्यानरमा हामीले चाहिँ अब एउटा मेथड हुन्छ जहाँ चाहिँ हामीले पर्सेन्टेज अफ इन्फेस्टेसन हामीले क्यालकुलेट गर्छौँ, त्यो चाहिँ मैले अब हामीले चाहिँ सबै एडियोजहरूलाई 10 ब्लकमा उहाँहरूले गर्यो बिफोर लकडाउन, यो चाहिँ अब एज सुन एज मेज तपाईँको सोइङ भयो र ग्रो गर्दै थियो त्यति बेला, अनि हामीले चाल पायो कि त्यति बेला चाहिँ देयर वाज नट मच इन्फेस्टेसन, इनफ्याक्ट कतिवटा ठाउँमा त 0 इन्फेस्टेसन थियो, कतिवटामा जस्ट 5% थियो, त्यसले गर्दा हामीले दबाईहरू इम्पोर्टेन्ट जग्गातिर पहिला जहाँ त्यस्तो प्रब्लम भएको थियो प्लस कहाँ अलिअलि इन्फेस्टेसन हुँदैछ त्यहाँ हामीले जिपियु लेभलमा चाहिँ दबाई स्प्रे मसिन्सहरू हामीले पुऱ्याइसकेको थियो, र लकडाउन भयो, लकडाउन पछि पनि चाहिँ जति बेला जहाँ जहाँ अलिकति इन्फेस्टेसन बढेर गयो हाम्रो फार्मर्सहरू स्पेसली फार्मर्स जति अवेर थियो यो पर्टिकुलर पेस्टमा उहाँले हाम्रो भिएलडब्ल्यूहरूलाई फोन गर्यो, इन्सपेक्टर्सहरूलाई फोन गर्नुभयो, अनि हाम्रो ओएफओजेको जति पनि एमएहरू हुनुहुन्छ उहाँ प्लस तिनीहरू फिल्डमा भएको एफए इन्सपेक्टर्स भिएलडब्ल्यूजहरू उहाँहरू इभन ड्युरिङ लकडाउन उहाँ गएर चाहिँ स्प्रे कतिवटा ठाउँमा आफै स्प्रे गरिदिनु भयो, कतिवटा ठाउँमा दबाई दिइराख्नुभयो, त्यस्तो प्रकारले अल ओभर इस्ट डिस्ट्रिक्ट अहिले इभन ड्युरिङ लकडाउन यो काम चाहिँ चलिरहेको छ। हजुर, र अब अहिले लकडाउनको समय छ है, अन्त त्यसले गर्दाखेरि चाहिँ अब कति फार्मर्सहरूले सोझै आएर त अब रिपोर्ट गर्न सक्दैन तपाईँहरूलाई होइन, र कसरी चाहिँ मेसेज के मेसेज दिन चाहनुहुन्छ फार्मर्सहरूले के गर्नुपर्ने?
के भन्न चाहन्छु म अब तपाईँको यो च्यानलको माध्यमबाट भने चाहिँ अब अहिले लकडाउन छ, हाम्रो जति भाइ बहिनीहरू फिल्डमा हुनुहुन्छ उहाँ आउनु सक्नुहुन्न तपाईँको फिल्डमा, तैपनि हामीलाई डिरेक्सन्स आएको छ हाम्रो अनरेबल मिनिस्टर सरबाट, हाम्रो सेक्रेटरी सरबाट कि हामीले चाहिँ एकदमै सोसियल डिस्टेन्स मेन्टेन गरेर चाहिँ फार्मर्सको फिल्डमा जति सक्दो ट्राई गर्ने, जहाँ पनि ग्रिन जोन छ जहाँ जानु सक्छ एकदम एसओपी मेन्टेन गरेर डबल मास्किङ गरेर सोसियल डिस्टेन्सिङ गरेर उहाँहरू फिल्डमा गएर हेरिदिने, भिजिल हुने, यो चाहिँ अब हाम्रो आदेश अनुसार हाम्रो भाइ बहिनीले गर्नु हुँदैछ। तर फार्मर्सहरूलाई चाहिँ हामी के भन्न चाहन्छ भने तपाईँहरूको क्रप हो यो, तपाईँहरू आफ्नो आँगनमा छ यो फिल्ड, काइन्डली तपाईँले भिजिट गरिदिनुहोस् आफ्नो फिल्ड बिहान एकपल्ट अथवा बेलुका भिजिट गर्दाखेरि यस्तो सानो सानो किरा देख्नुभयो भने यो तपाईँलाई अब पहिला हामीले अवेर गरिसकेकै छौँ तर कतिवटा ठाउँमा चाहिँ नयाँ हो यो है, र तपाईँले सानो किरा देख्नुभयो भने समथिङ डिफ्रेन्ट कुनै चिज भिन्न पहिला भनेर कहिले नदेखेको देख्नुभयो भने चाहिँ काइन्डली अब तपाईँहरूले चाहिँ हाम्रो VLW अथवा इन्सपेक्टर्सहरूलाई डाइरेक्टली फोन गरिदिने, नभए हामीलाई फोन गर्दा पनि हुन्छ, हाम्रो आइपिएम जोइन्ट म्याडमलाई फोन गर्नुभयो पनि हुन्छ है, उहाँलाई फोन गरेर यस्तो हुँदैछ भनिदिनुहोस् र हामी जति सक्दो अब फिल्डमा स्टाफ उहाँहरू गएर हेरिदिइहाल्नुहुन्छ र एकदमै साह्रो एकदम अनकन्ट्रोलेबल छ कतिवटा सिम्टम्सहरू डिफ्रेन्ट छ भने हाम्रो टिम छ जो चाहिँ हाम्रो आइपिएम आरके म्याडम हुनुहुन्छ है जोइन्ट डाइरेक्टर आइपिएम स्टेट सेलबाट, उहाँ म जोइन्ट डाइरेक्टर र हाम्रो त्यो पर्टिकुलर एरियाको डल्लै टिम इन्सपेक्टर्स एडियो हामी सबैजना आएर तपाईँहरूकोमा के रहेछ हामी हेर्ने हेर्छौँ। र तपाईँहरूलाई के अर्को कुरा छ भने चाहिँ तपाईँले अब आउँदो दिनमा, किनभने अब सिक्किम चाहिँ एउटा अर्ग्यानिक स्टेट हो, हामीले जति पनि मेजर्स लिनुपर्छ इन्टिग्रेटेड तपाईँको पेस्ट म्यानेजमेन्ट त्यस्तो इन्टिग्रेटेड प्रकारले गर्नु पऱ्यो, र तपाईँले आउँदो दिनमा नेक्स्ट टाइम पनि मेज जब तपाईँले गर्नुहुन्छ धेरैवटा कुरा तपाईँले याद गरिदिनु पऱ्यो अघि। सर्वप्रथम त तपाईँले जुन चाहिँ एउटा मेकानिकल अब कल्चरल मेथड भन्छ, कल्चरल मेथडमा तपाईँले अब यो तपाईँको फिल्डलाई प्लो गरेर घाममा सुकाउने त्यहाँ भएको, किनभने कतिवटा यो फल आर्मी वर्मले चाहिँ उसको चाहिँ अब प्युपे चाहिँ झरेर बसेको हुन्छ, त्यसलाई है घाममा सुकाएर त्यो मर्छ, प्रिडेटर्सले खान्छ, त्यसले त्यसरी हामीले त्यसको पपुलेसन घटाउनु पर्ने हुन्छ। त्यहाँदेखि अर्को कुरा हामीले सोइङ गर्दाखेरि सबैजनाले यो पर्टिकुलर वार्डको पर्टिकुलर अघि भिलेजको चाहिँ सोइङ टाइम एउटै गरिदिनु भयो भने चाहिँ इन्फेस्टेसन पनि धेरै नै घटेर जान्छ, किनभने जब तपाईँले सँगै सोइङ गर्नुहुन्छ, सोइङ गर्दाखेरि चाहिँ के हुन्छ भने इभन दो त्यहाँ पपुलेसन हुन्छ फलार्मी वर्मको तर कम्ती कम्ती खाइदिन्छ, सबैको एरियामा जान्छ र कम्ती कम्ती खाइदिन्छ र लाइफ साइकल सकेपछि तिनै त्यो मरेर अथवा झरेर जान्छ। तर तपाईँले स्ट्यागर्ड प्लान्टिङ गर्नुभयो भने जस्तै कसैले 15 दिन बाद कसैले 1 महिना बाद गर्नुभयो भने यो एरियामा खान्छ, यो एरिया खाइसकेपछि उनीहरू फेरि नेक्स्ट लाइफ साइकल अर्को एरियामा गएर खान्छ, त्यसो गरेर उनीहरूको लाइफ साइकल चाहिँ एकदमै सर्कुलेट भइबस्छ अनि पपुलेसन बढेर जान्छ, त्यो हामी भन्छौँ। अर्को कुरा हामीले जुन चाहिँ मेकानिकल मेथड हुन्छ, अलिकति सोइङ गरेपछि 15 दिन तपाईँको 1 महिनाभित्रमा जब लिफ स्टेज हुन्छ त्यति बेला आफ्नो बारीमा घुम्दाखेरि अन्डा देख्नुहुन्छ, किनभने यो फल आर्मी वर्मले चाहिँ एउटा फिमेलले चाहिँ तपाईँको मिनिमम तपाईँको 200 अनि म्याक्सिमम 1500 अन्डा पार्छ एउटा लाइफ साइकलमा, त्यसले गर्दा तपाईँ आफै सोचिहाल्नुहोस् कस्तो खालको पपुलेसन हुन्छ कि, र अन्डा नै सानो सानो अन्डा नै तपाईँले देख्नुभयो भने मेकानिकल मेथड त्यसलाई एकदमै मारिदिने, टिपेर तपाईँले कुचाइदिने, त्यो एउटा मेकानिकल मेथड हुन्छ। त्यहाँदेखि भएन हाम्रो फेरोमोन ट्र्याप्सहरू छ, त्यो हाम्रो विभागले पछि होइन तपाईँहरूको एरिया हेरेर हाम्रो स्टाफहरू आएर तपाईँलाई भन्छ, त्यो हामीले फेरोमोन ट्र्याप्सहरू लाउन सक्छ टु डिक्रिज, र लास्टमा गएर मात्रै हामीले चाहिँ त्यहाँनिर स्प्रे गर्छौँ। स्प्रे चाहिँ अघि हाम्रो म्याडमले भनिहाल्नुभयो हाम्रो हर्बल स्प्रे छ, निम बेस्ड स्प्रे छ, त्यो हामी तपाईँहरूको इन्फेस्टेसन पर्सेन्टेज हेरेर कति हाल्नुपर्ने त्यो हामी तपाईँलाई बताइदिन्छौँ। अब लास्ट इयर हामीले घुम्दाखेरि हाम्रो होल टिम लगेर घुमेको र त्यति बेला चाहिँ सबै इन्सपेक्टर्सहरू सबै VLWsहरूलाई उहाँलाई हामीले सिकाएको छ स्काउटिङ कसरी गर्ने, पर्सेन्टेज कसरी क्यालकुलेट गर्ने, त्यो सबै उहाँहरूले क्यालकुलेट गरेर यति हाल्नुपर्छ, अथवा केही उहाँहरूलाई प्रब्लम भयो इफ दे आर नट कन्फिडेन्ट अल्सो हामी थ्रु व्हाट्सएप हाम्रो सब्जेक्ट म्याटर स्पेसलिस्टलाई पठाएर है के गर्नुपर्ने त्यो हामी उहाँलाई
थ्रु वाट्सएप पनि बताउँछ यति लिटर्समा यति तपाईँले हाल्नुपर्छ दबाई भनेर. सो त्यो एउटा हामी गर्छौँ. र अर्को कुरा, हामीले बारम्बार हाम्रो फिल्डमा थ्रु ट्रेनिङ्स अर डेमोन्स्ट्रेसन्स हामीले फर्मेन्टेड प्लान्ट एक्सट्र्याक्ट भनेर हामीले कतिवटा सिकाएको छौँ हगि, त्यो सबै तपाईँले स्प्रे गर्दा हुन्छ. र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु हाम्रो फार्मर्सहरूलाई यो माध्यमबाट काइन्डली तपाईँहरूले नपर्खिदिने, ठुलो भइसक्दा मात्रै बिगार गरिसक्दा मात्रै चाहिँ आएर हाम्रो को के भन्छ मकै बिग्रियो नभनिदिने, अलिअलि सानो केही देख्नुभयो भने पनि हामीलाई एकदम अप्ठ्यारो नमानिकन फोन गरिदिने. हामी जहिले पनि तपाईँहरूको लागि छौँ है. हाम्रो VLW इन्सपेक्टर्स, ADO, हामी सबैजना, हाम्रो एडिसनल मारौँ, हाम्रो सेक्रेटरी साहब, हाम्रो मिनिस्टर साहब, हाम्रो सबै जोइन्ट सबै हामी लागिपरेको छौँ तपाईँहरूको लागि. त्यसले गर्दा तपाईँले सानोभन्दा सानो अलिकति अनौठो केही किरा केही बिमार, अब यो आज त फल आर्मी वर्मको कुरा मात्रै हुँदैछ, तैपनि अरूहरू केही पनि देख्नुभयो भने हामीलाई फोन गरिदिनुहोस्, हामी आउनेछ. हामी आउनु सकेन भने हाम्रो फिल्ड स्टाफ उहाँ आउनुहुनेछ. र हामीले तपाईँहरूलाई स्पेसल यो रिपोर्ट लिएर आएका थियौँ कि कसरी मकैमा यो किरा लागेर मकैको फसलहरूलाई असल असर पारिरहेको छ. र हाम्रो इन्भेस्टिगेसनमा हामीले देख्यौँ कि विभागले अनि विभागका जति पनि ग्राउन्ड फङ्सनरिजहरू हुनुहुन्छ उहाँहरूले फार्मर्सहरूको कृषकहरूको जुन यो मकैमा यो बायो पेस्टिसाइड छर्ने काम पनि गर्दै आइरहेको छ. र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु कि यदि तपाईँको गाउँमा पनि अथवा तपाईँको फसलमा पनि यो मकैमा किरा लागेको छ भने तपाईँले तुरन्तै नजिकैको आफ्नो VLW अथवा इन्सपेक्टरलाई खबर गर्नुहोला. र यो थियो स्पेसल इन्भेस्टिगेसन रिपोर्ट सिक्किम क्रोनिकलको. र हामी अन्य खबरहरू लिएर तपाईँहरू माझ फेरि उपस्थित नै छौँ सहयोगी आशिष गुरुङको साथ निर्मल मङ्गर सिक्किम क्रोनिकलको लागि.